नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ निष्पक्ष च्यानलमा। आज म तपाईँहरूलाई एनर्जी इन्सुरेन्सको लाभांशबारे केही जानकारी गराउन गइरहेको छु, यसले कति प्रतिशत बोनस वितरण गर्दैछ भनेर। र भिडियो सुरु गर्नुभन्दा अगाडि, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। एनर्जी इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। कम्पनी सञ्चालक समितिको सोमबार बसेको बैठकले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट लाभांश प्रस्ताव गरेको हो। कम्पनीले हाल कायम चुक्ता पुँजी 1 अर्ब 9 करोड रुपियाँको 10% दरले हुन आउने 10 करोड 96 लाख रुपियाँ बराबरको बोनस सेयर र बोनस सेयरमा लाग्ने करको लागि 0.5263% हुन आउने 57,70,000 रुपियाँ नगद लाभांश प्रस्ताव गरेको छ। उक्त बोनस सेयर बिमा समितिको स्वीकृति र आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेयर धनीले पाउनेछन्। बोनस वितरणपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। हस्त आज यति नै। हाम्रो भिडियो कस्तो लाग्यो, सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।